एक पटक घुम्नै पर्ने नेपालका यी उत्कृष्ट 18 स्थान सहित हेर्नुहोस् सधैँ र सेयर गर्नुहोस्। नयाँ वर्ष होस् या कुनै चाडपर्व या छुट्टीको समयले उत्सवका रूपमा मनाउने चलन नेपालमा समेत स्थापित हुँदै गएको छ। नेपालीहरूमा बढ्दै गएको गम्भीर प्रतिको मोहले आन्तरिक पर्यटनलाई समेत सखाउन थालेको छ। नयाँ वर्षमा गम्भीर चटकम दृष्टिले नेपालकै उत्कृष्ट गन्तव्यहरू पोखरा, सौरा, रारा, जुमसोङ, चितलाङ, नगरकोट, धुलिखेल, इलाम, भेटेटार, लुम्बिनी, घोडा घोडी, ताल, शुक्लाभाट, खपतट आदि प्रमुख गन्तव्यहरू पर्न सफल भएको छ। तपाईँ नयाँ वर्षमा कहाँ जान रुचाउनुहुन्छ? नेपालको सबैभन्दा ठुलो ताल वरपर जङ्गल तथा चरा चुरुङ्गीको चिर्पी दिन्छु कसैलाई स्वर्गको आभास दिलाउँछ। यो स्वर्गीय टुक्रामा बसेर नयाँ सोचसँगै नयाँ योजना बनाउने मन कसैलाई हुँदैन र कसलाई हुँदैन। यदि तपाईँसँग पनि त्यस्तो कल्पना छ भने नयाँ वर्ष राडा घुमेर मनाउन सक्नुहुन्छ। 5 वर्ष अघिसम्म रारा ताललाई कठिन गन्तव्य मानिन्थ्यो, तर अहिले यातायातको सुविधाले काठमाडौँबाट 2-3 दिनको यात्रापछि रारा ताल सजिलै पुग्न सकिन्छ। मुकुमा पर्ने यो तालको सेरोफेरोमा अरू धेरै गन्तव्य पनि छन्। यो क्षेत्रमा जङ्खेली हिमाल, दुधे दहसहित साना ठुला गरी 100 भन्दा बढी ताल, गुण्ड आदि छन्। रारा ताल रारा राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने उक्त क्षेत्रमा रेड पाण्डा, दुर्लभ सेतो, कस्तुरी, नाउर, कोरल, गिद्ध, बाज, चित जस्ता पशुपक्षी अवलोकन गर्न सकिन्छ। यो क्षेत्रमा यार्चुकुम्बा, पाँच औँले, उदिस, कटुस, भोतले जस्ता चडीबुढीको भण्डार पनि हो। अहिले नयाँ वर्षका लागि 8 समिट एन्ड टुरिस्टले धारा यात्राको 1 हप्ते प्याकेज समेत सार्वजनिक गरेको छ। यो प्याकेज अन्तर्गत राडा पुगेर काठमाडौँ फर्दासम्म प्रति व्यक्ति 16,500 रुपियाँ खर्च हुने बताएको छ। 6 रात 7 दिनको यो प्याकेजमा यातायात, खानपान तथा बास खर्च समावेश छ। जुमसोङ मुक्तिनाथ प्रकृति प्रेमीहरूका लागि जुमसोङ र त्यस वरिपरिको क्षेत्र विश्वमा नै निकै प्रसिद्ध छ भने धार्मिक पर्यटकका लागि मुक्तिनाथ जति छ। 5-6 वर्ष पहिलेसम्म विदेशी पर्यटकको मात्र रोजाइमा पर्ने जुमसोङ मुक्तिनाथ अहिले नेपालीहरूको रोजाइमा पनि पर्न थालेको छ। यसको प्रमुख कारण पोखराबाट जुमसोङ मुक्तिनाथका लागि सहज सडक यातायात उपलब्ध हुनु र सञ्चार क्षेत्रमा भएको विकासलाई लिन सकिन्छ। एकल यात्राका लागि जुमसोङ मुक्तिनाथ केही महँगो भए पनि विभिन्न ट्राभल कम्पनीहरूले नयाँ वर्षका लागि जारी गरेको प्याकेजलाई निकै सस्तो मानिएको छ। उक्त प्याकेज अन्तर्गत 4 रात र 5 दिनको भ्रमणका लागि 14,500 रुपियाँ जति खर्च गर्नुपर्छ। चितलाङ नयाँ वर्ष मनाउन नजिकको गन्तव्य रोज्नेहरूका लागि मकनपुरको चितलाङ पनि उपयुक्त हुनसक्छ। उपत्यकाको धुवा धुलो र कोलाहललाई पछ्याउँदै थानकोटबाट मात्र 14 किलोमिटरको बस यात्रापछि चितलाङ पुग्न सकिन्छ। ऐतिहासिक स्थल ग्रामीण वातावरण वन जङ्गलको मनमोहक दृश्यका साथ यहाँ रहेका साना ठुला होटलहरूले पाहुनाको भव्य स्वागत गर्छन्। चितलाङमा टिम बनाएर पनि जान सकिन्छ भने विभिन्न ट्राभल कम्पनीले तयार गरेका प्याकेज मार्फत पनि पुग्न सकिन्छ। विभिन्न ट्राभल कम्पनीहरूले नयाँ वर्षले लक्षित गरी 1 रात र 2 दिनका लागि 3,500 रुपियाँको प्याकेज तयार गरेका छन्, जसमा काठमाडौँबाट चितलाङसम्मको यातायात, 1 रातको बस बास तथा खाना बिना समावेश छ। यो प्याकेज अन्तर्गत प्रत्येक दिन थाङकोटबाट 2 बजेपछि बस छुट्छ। त्रिशुली भोटेकोसीको ऱ्याफ्टिङ नयाँ वर्षको अवसरमा ऱ्याफ्टिङमा रमाउनेहरूका लागि भोटेकोसी र त्रिशुली नदीमा ऱ्याफ्टिङ सहितको प्याकेज सार्वजनिक भएको छ, जस अन्तर्गत त्रिशुलीसम्म पुगेर ऱ्याफ्टिङ गरी काठमाडौँ फर्कन एकजनाले 1,800 रुपियाँ खर्च गर्नुपर्ने छ। हुन्छ यो प्याकेज अन्तर्गत भोटेकोसीमा ऱ्याफ्टिङ गर्ने हो भने 2,200 रुपियाँ खर्च हुन्छ। पहिलो प्याकेजमा काठमाडौँदेखि त्रिशुलीसम्मको यातायात तथा दोस्रो प्याकेजमा भोटेकोसीसम्मको यातायात एवं 1 दिनको खानाको व्यवस्था छ। इलाम नयाँ वर्ष मनाउन सकिने एउटा प्रमुख गन्तव्य हो। नागपेली डाँडामा
चिया का बोर्डहरू लुगामुरी खेल्दै यहाँको सौन्दर्यको मजा लुट्नुको आनन्द नै बेग्लै हुन्छ। सार्वजनिक यातायात मार्फत सजिलैसँग इलाम पुग्न सकिन्छ। इलामका सबै साना ठुला पर्यटकीय गन्तव्य स्तरीय होटलहरूको व्यवस्था छ। दिनभर घुमेर अर्को दिन मात्र फर्कन चाहनेहरूले यहाँ प्रति व्यक्ति 4,000 रुपियाँ खर्च गरे पुग्छ।